पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकका राम्रो संविधान बने पनि राजनीतिक स्थिरता पाउन नसकेको बताउनु भएको छ। मिनकुमारी राणा प्रतिष्ठानले आइतबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा यादवले मुलुकको संविधान बनाउन आफूले पनि राम्रो भूमिका निर्वाह गरेको र संविधान राम्रै बने पनि राजनीतिक स्थिरता पाउन नसकेको बताउनु भएको हो। उहाँले अझै पनि जनतालाई आड भरोसा र विश्वास दिलाउन नसकिएको धारणा पनि राख्नुभयो। उहाँले असल छोराले मात्रै आफ्ना बाबुआमालाई सधैँ जीवन्त राख्ने र सम्झने गरी कार्यक्रम गर्ने बताउनुभयो। उहाँले समाजलाई राम्रो योगदान दिनेहरूलाई सदैव सम्झनु पर्ने पनि बताउनुभयो। मान्छे बुझ्ने मान्छे तपाईँको त्यसले गर्दा उहाँले लेख्दै सात आठ आठ दशक आफै भन्नुभयो कि सात दसैँ वर्षको उमेरबाट लेख्न थाल्नु। दस वर्षको उमेरमा त म भैँसी हेरिरहेको थिएँ, म ज्यादा मान्छे भैँसी हेरिरहेको थिएँ, पढाइ दिलाइ छोडेर बरालिए थिएँ। फेरि मैले सोह्र सालमा पढाइ सुरु गरेँ र उहाँले दसैँ वर्ष उमेरबाट लेख्ने चाहिँ उहाँको कलम चल्दैछ। राष्ट्रलाई यत्रो ठुलो योगदान गर्नुभएको छ, उहाँको साहित्यको क्षेत्रमा जो योगदान छ त्यहाँ साहित्यकारहरूले बताउन सक्नुहुन्छ। पत्रकारिता क्षेत्रमा लागेको मानिस हरियाली जस्तो मान्छे, माधवरजी जस्तो मान्छेले त्यो बताउन सक्नुहुन्छ। म त उहाँलाई सम्मान गर्नको लागि ध्रुपचन्दजीको नाम सुनेर, किनकि घरको मुली भन्छ नि, घरको मुर्गी भन्छ, घरको मुर्गी दाल बराबर। हरिहरजी र माधवरजी त मेरो घरको मुर्गी दाल बराबर। सम्मान गर्छु र मजाक पनि गर्छु, तर ध्रुपचन्दजी गौतमको नाम सुनेर उहाँको सम्मान गर्नको लागि आज मैले उपस्थित भएको छु। पूर्व राष्ट्रपति यादवले प्रतिष्ठानले प्रदान गरेको मिनकुमारी स्मृति पुरस्कारबाट जनहिरू 51,000 सहित वरिष्ठ साहित्यकार धुरव चन्द्र गौतम, वरिष्ठ पत्रकार हरिहर विरही, प्रजातन्त्र सेनानी माथवर सिंह बस्नेत र वरिष्ठ बक्सिङ प्रशिक्षक मदन कुमार गुरुङलाई पुरस्कार एवं सम्मान प्रदान गर्नुभयो। प्रतिष्ठानका अध्यक्ष कवीर राणाले बैङ्कोटेश्वर गुरुकुल विद्यालयलाई छात्रवृत्ति कोष स्थापना गर्न रु 51,000 हस्तान्तरण गर्नुभयो।